साथीहरू यति बेला हामी एकदमै महामारीको अवस्थामा छौँ, तर पनि केही व्यक्तिहरूको यहाँ एउटा सुझाव आएको छ। एउटा मन परेको व्यक्ति बाटोमा भेटिन्छ अथवा घरमै भेटिन्छ अथवा केही व्यक्तिसँग त बोल्नै पर्छ। पहिला पहिलाको समय अनुसार हात मिलाउने चलन थियो, अहिले चाहिँ के गर्न पर्छ, कसो गर्दा ठिक हुन्छ भनेर चाहिँ एकजना विद्वान व्यक्तिसँग, किराँत धर्मावलम्बीसँग कुराकानी गरेका छौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। अनि यो अहिले कोरोनाको बेलामा जस्तो मन पर्ने व्यक्तिसँग अथवा इष्टमित्र, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूसँग जोसँग भेटिन्छ, त्यति बेला चाहिँ के गर्न उचित होला त? तपाईँको सुझाव के छ? धर्म संस्कार अनुसार यही नै सबैभन्दा उत्तम। यो तपाईँको चाहिँ तपाईँको जुन एउटा बक्सर मिलाउने होइन लगायतका कुराहरू चाहिँ के हुँदैन, आफूलाई रिस उठेको बेला शत्रुसँग त तपाईँ भिड्न जाने सेन्स हो। त्यसैले गर्दा त्यो चाहिँ राज्यले तपाईँको पारित गरे पनि, राज्यले तपाईँको देशमा लागू गर्न खोजे पनि, त्यो चाहिँ हामीले पालना गर्नु हुँदैन भन्ने। र राज्यले यस्तो खालको कुरीति संस्कारहरू तपाईँको नियम बनाएर अगाडि बढ्नु हुँदैन भन्ने भन्ने कुरा छ। भनेपछि सेवारो भन्ने भने पुग्छ। तपाईँको नाम बताइदिनुहोस् न। मेरो नाम बिन्दु प्रकाश नेपाल हो। ठेगाना? मेरो जन्मस्थान, स्थायी जन्मस्थान चाहिँ पाँच तर फालुङ गाउँपालिका पर्छ अहिले। हजुर हजुर। अहिले मेरो बस्ती चाहिँ यता भुलाङसुरुङ तिन इलाम हुन्छ। सेवाहरू है त यहाँलाई।